नारायण। अब मैले आज एउटा शीर्षकमा चर्चा गर्नेछु। शीर्षक रहेको छ आजको जगतको कर्ता ईश्वरको प्रतिपादन। यसमा तत्पदको प्रतिपादन गरिएको छ। यहाँ विभु अर्थात व्यापक चेतनमा आश्रित अनि उसैलाई विषय गर्ने माया अर्थात सदसद भन्दा विलक्षण एवं अद्भुत शक्ति रूप अज्ञानद्वारा जगतको उत्पत्ति र भंग हुन्छ। उत्पत्ति अनि भंगको तात्पर्य यथास्थितिको ग्रहणद्वारा भएको मानिन्छ। अब यहाँ यो कुरा निश्चय भयो कि मायायुक्त चेतन नै ईश्वर हो। मायायुक्त चेतन नै ईश्वर हो। उही ईश्वर जगतको उत्पत्ति, स्थिति र विनाशको कारण हो। यस प्रकार जगतको कोही कर्ता छ या स्वयं उत्पन्न भएको हो, यो प्रश्नको समाधान भइसकेको छ। साथै जगतको कर्ता ईश्वर हो या यसको संशय र यसको निरूपण भइसकेको छ। अब ईश्वर सर्वज्ञ र शक्तिमान अनि स्वतन्त्र भन्ने कुराको प्रतिपादन अब गरिन्छ। जगतको कर्ता ईश्वर नै हो, अरु छैन। जगत स्वयं उत्पन्न भएको होइन। यदि कर्ता बिना जगतको उत्पत्ति मान्ने हो भने कुमाले बिना घटको उत्पत्ति मान्नुपर्ने हुन्छ। कुमाले बिना घटको उत्पत्ति मान्नुपर्ने हुन्छ। यसबाट यो सिद्ध भयो कि संसार निर्माण गर्ने कोही कर्ता अवश्य छ। हामीलाई पनि विश्वास छ यो कर्ता सर्वत्र छ। किनभने कर्ताको कार्यको जो कर्ता हुन्छ त्यो कार्य र उसको उपादान कारण जानिन निर्माण गरेको हुन्छ। अर्थात यसर्थ यो जगतको कर्ता पनि जगतको उपादान कारणलाई जानीबुझिकन कुनै त्रुटि नरहने गरी जगत निर्माण गरेको छ। यो जगत निर्माण गरेको छ। यस प्रकार जगतको कर्ता जुन ईश्वर हो त्यसले यो सारा जगत र यसको उपादान कारणलाई जानीबुझिकन निर्माण गरेका हुनाले उसलाई सर्वज्ञ भनिन्छ। त्यसैलाई सर्वज्ञ भनिन्छ। सम्पूर्ण स्थावर जंगम अर्थात चराचर जगतका भौतिक पदार्थ र जीवहरूको व्यवस्थापन गर्न अत्यन्तै कुशल भएका हुनाले उसलाई सर्वज्ञ नभइकन यो निर्माण गर्न सम्भव छैन। ईश्वर सर्वशक्तिमान छ। अल्पशक्ति भएको जीवको मानसिक चिन्ताबाट मात्रै विश्वको रचना गर्न बन्न सक्दैन। अद्भुत विश्वको कर्ता त ईश्वर नै हो। अद्भुत शक्ति सम्पन्न छ भन्ने कुरा हामीले मान्नुपर्ने हुन्छ। यसकारण विश्वका कर्ता सर्वशक्तिमान छ भन्ने कुरा सिद्ध हुन जान्छ। यस प्रकार जगतको कर्ता सर्वज्ञ, सर्वशक्तिमान, सर्वस्वतन्त्र छ। किनभने अल्प शक्तिवाला पराधीन हुन्छ, पराधीन रहन्छ सधैँभरि। अधिक शक्तिवाला पराधीन हुँदैन। यसर्थ ईश्वर स्वतन्त्र छ र ईश्वर जसलाई ईश्वर नामले हामीहरू पुकार गर्दछौं, अल्पज्ञ, अल्पशक्तिमान एवं परतन्त्र नै जीव हो। परतन्त्र छ जीव। यद्यपि परमार्थ दृष्टिले विचार गर्दा जीवमा पनि अल्पज्ञता आदि छैन, तर पनि अल्पज्ञता, अल्पशक्तिता र
पराधीनता अविद्याका कारणले गर्दा जीवमा प्रतीत भइराखेको छ। यसर्थ जीवमा विद्यमान रहेको मानिन्छ। अविद्याकृत अल्पज्ञता आदि मिथ्या भ्रान्ति नै जीवता हुन्। जीवता नै यही हो। जीवको जीवता भनेको मिथ्या भ्रान्ति नै हो, परन्तु अल्पज्ञता आदि भ्रान्ति ईश्वरमा छैन। ईश्वरमा यो कुरा छैन, तर मायाकृत सर्वज्ञता आदि ईश्वरमा रहेको छ। यस विषयको प्रतिपादन विस्तारपूर्वक गरिन्छ। यसर्थ जगतको कर्ता जीव होइन, ईश्वर नै हो भन्ने कुरा सिद्ध भयो। अब ईश्वर व्यापक छ, नित्य पनि छ, यस कुराको प्रतिपादन गरिन्छ। यो ईश्वर एक देशमा मात्रै होइन, सर्वज्ञ भइकन व्यापक छ ईश्वर। यदि ईश्वर एका देशमा मात्रै छ वा एउटै लोकमा मात्रै छ रहेको छ भन्ने मानेको खण्डमा ईश्वर देशबाट अन्त हुनेछ, अथवा त्यो ईश्वर सीमित एउटै देशमा समाप्त भएको मानिन्छ वा एउटै देशको घेराभित्र रहेको मान्नुपर्ने हुन्छ। त्यसै हुनाले जुन कुरा देशबाट अन्त हुने कुरा छ त्यो कालद्वारा पनि अन्त हुन्छ। त्यस्तो कुरा देशबाट र कालबाट अन्त भएको ईश्वर अनित्य मानिन्छ, त्यसलाई ईश्वर मान्न सकिन्न, किनकि देश कालबाट अन्त हुने वस्तु अनित्य नै मानिन्छ। जो अनित्य वस्तु हुन्छ त्यो वस्तु कर्ताद्वारा उत्पन्न भएको मानिन्छ। यदि ईश्वरलाई अनित्य मानेको खण्डमा त उसलाई उत्पन्न गर्नेवाला अर्को कर्ता मान्नुपर्ने हुन्छ। ईश्वरको त कर्ता छैन, परन्तु ईश्वरलाई बनाउने कोही अर्को कर्ता नै छैन। यसर्थ ईश्वर नित्य छ। ईश्वर देशको र कालको सीमा भन्दा माथि भएको कारणले गर्दा यसलाई नित्य मानिएको छ ईश्वरलाई। किनभने जो स्वयं आफ्नो कर्ता नभएर स्वयंलाई स्वयंको कर्ता मान्ने हो भने यसमा आत्माश्रय दोष मान्नुपर्ने हुन्छ। आत्माश्रय दोष मान्नुपर्ने हुन्छ। आफूले आफैलाई उत्पन्न गर्दा आत्माश्रय दोष मानिन्छ। आत्माश्रयको परिभाषा, आत्माश्रय भनेको के हो त? यसको परिभाषा बताउन लागेकी छु कि स्वयं नै क्रियाको कर्ता भनेको आश्रय, अनि स्वयं नै क्रियाको कर्म अथवा कार्य भयो भने यसलाई आत्माश्रय भनिन्छ। जस्तै कुमाले क्रियाको कर्ता हो अनि घट चाहिँ त्यसको कर्म हो, त्यसै गरी नै क्रियाको कर्ता कर्म भन्दा भिन्न अवश्य नै हुन्छ। क्रियाको कर्ता हो पनि त्यसै गरी नै क्रियाको कर्ता कर्म भन्दा भिन्न नै हुन्छ। क्रियाको कर्ता क्रियाको कर्म कहिल्यै पनि एउटै हुन सक्दैन। एउटै मानेको खण्डमा आत्माश्रय दोष लाग्न जान्छ, दोष हुन्छ। यदि ईश्वरलाई उत्पन्न गर्ने अन्य कर्ता छ भन्ने मानेको खण्डमा अन्य कर्ता पनि प्रथम कर्ताकै समान पनि र अर्को कर्ता कर्ताबाटै उत्पन्न भएको मान्नुपर्ने हुन्छ। यस प्रकार प्रथम कर्ताको समान उसको कर्ता पनि भिन्नै छ भन्ने अंगीकार स्वीकार गर्नुपर्ने हुन्छ। यसर्थ प्रथम ईश्वरको द्वितीय कर्ता कार्य मान्नुपर्ने हुन्छ। यस्तो भन्दा अनन्याश्रय दोष मान्नुपर्ने हुन्छ। अनन्याश्रय दोष, यसरी अनन्याश्रय दोषमा पर्न जाने हुँदा अर्को दोस्रो कर्ता छ भन्ने मान्नुपर्ने हुन्छ। तेस्रोको कर्ता पनि द्वितीय नै मान्ने हो भने अन्योन्याश्रय दोष हुन्छ र प्रथम कर्ता मान्ने हो भने चक्रीय दोष हुन जान्छ। चक्रीय दोष हुन जान्छ। जस्तै चक्रीय दोष भनेको चाहिँ चक्र घुमे जस्तै, यस्तै पहिलो कर्ताबाट दोस्रो कर्ता उत्पन्न भयो, दोस्रो कर्ताबाट तेस्रो उत्पन्न हुँदा दोस्रो पनि
तेस्रो कर्ताको कर्ता भयो। तेस्रो कर्ता चाहिँ पहिलोको कर्ताबाट उत्पन्न हुने हुँदा यही प्रथमबाट द्वितीय उत्पन्न, द्वितीयबाट तृतीय उत्पन्न हुने, तृतीयबाट चाहिँ फेरि प्रथम उत्पन्न हुने हुँदा यो चक्र जस्तै घुमिरहेकोलाई चक्रीय दोष भनिन्छ। यस प्रकार कार्य कारण भावको भ्रमण भइरहेको हुन्छ। यसर्थ चक्रीय स्थान कसैले पनि यही हो भन्ने सिद्धि हुँदैन। सबैको परस्पर अपेक्षा रहन्छ। यो नै चक्रीय दोष हो। चक्रीय दोष भनेको यही हो। अब अन्योन्याश्रय दोष चाहिँ यस्तो खालको छ, म चर्चा गर्नेछु। परस्परमा दुवैको कर्ता र कर्मको अपेक्षा रहेको हुन्छ। एउटाको सिद्धि बिना दोस्रोको सिद्धि नहुनु, एउटाको सिद्धिले अर्को सिद्धि हुनु, यो अन्योन्याश्रय हो। यसैले अन्योन्याश्रय भनिन्छ। ऊ आफै एक्लै सिद्धि हुन सक्दैन। एउटा नहुने बित्तिकै अर्को पनि नहुनु, त्यो आश्रयमा बसेको हुनाले, आश्रयमा एक आपसमा आश्रय भएको हुनाले अन्योन्याश्रय भनेको हो। जस्तै कुमाले आफूमा र आफू स्वयं कर्ता होइन, किनकि कुमालेको कर्ता त उसका पिता हो। पिताद्वारा नै उसको जन्म भयो। यसै गरी प्रथम ईश्वरको कर्ताको पनि उसलाई उत्पन्न गर्ने दोस्रो कर्ता मान्नुपर्ने हुन्छ। जस्तै कुमालेको पिता मान्नु आफ्नो पुत्रबाट उत्पन्न नभएर ऊ अर्कै पिताबाट उत्पन्न भएको हो। कुमालेको पिता ऊ हजुरबाबाट उत्पन्न भएको हो, पितामह प्रपितामहबाट उत्पन्न भएको हो। यसो हुँदा तेस्रो कर्ता दोस्रो कर्ता पहिलो कर्ता चाहिँ तेस्रो कर्ताबाट उत्पन्न भएको हुन सक्दैन। यसरी कुमाले उसको पिताबाट उत्पन्न भएको र प्रपितामह चौथो पिढीबाट अगाडि पिताबाट पाँचौं छैठौं आदि पिताबाट उत्पन्न भएको हो। यसरी छैठौं सातौं आठौंबाट उत्पन्न भएको भन्दै जाने हो भने यसको अवस्थामा अनवस्था दोष मानिन्छ। यसलाई यसरी उत्पन्न हुने क्रम बताउँदै जाने हो भने यसलाई अनवस्था दोष मानिन्छ। अविच्छिन्न धारा अटुट धाराको अर्थ हो अनावस्था। यसलाई छोटकरीमा धाराको अर्थ अनवस्था हो। यदि कर्ताको धारा मान्ने हो भने निश्चय हुन सक्दैन कि कुन चाहिँ कर्ताले यो जगत सृष्टि गरेको हो। यसरी हेर्दै जाने हो भने यो जगत सृष्टिको क्रम कसले गरेको भन्ने कुरा पत्ता लाग्न कठिन हुन्छ। ईश्वरको पिताले गर्यो वा प्रपितामहले गर्यो अथवा प्रपितामह भन्दा माथिल्लोले गर्यो, कुन चाहिँ कर्ता र जगत निर्माण गर्यो यो टुङ्गो लाग्दैन, यो लाग्न सक्दैन। यदि अनन्त ईश्वर मध्ये एउटा मात्र जगतको कर्ता मान्नुमा कुनै औचित्य रहँदैन, असिद्ध हुन्छ। यस कुरामा जुन युक्तिको अभाव छ, यस कुरामा जगतको कर्ता ईश्वर यही हो भन्ने देखाउने युक्ति अभाव हुन्छ। यस्तो स्थितिमा विनिगमना विरह दोषमा भनिन्छ। यसलाई यो विनिगमना विरह दोष मानिन्छ। यदि पहिलो कर्ता दोस्रो तेस्रो भन्दै जाँदा धाराको विश्रान्ति जुन कर्तामा गएर टुङ्गिन्छ, त्यो टुङ्गिने मात्रै जगतको कर्ता ठहरिने भयो। अरु सबै कर्ता व्यर्थ हुने भए, एउटा मात्रै काममा आउने भयो। त्यसैले यस अवस्थालाई प्रागलोभ दोष पनि भनिन्छ। यसलाई प्रागलोभ दोष भनिन्छ। छैठौं दोष हो यो। यस प्रकार यदि देशबाट ईश्वरको अन्त मानेको खण्डमा ईश्वर कसैबाट उत्पत्ति भएको हो भन्ने मान्नुपर्ने हुन्छ। उत्पत्ति भएको वस्तु अनित्य हुने हुनाले अनित्य वस्तु ईश्वर हुन सक्दैन। अनित्यलाई ईश्वर भन्न मिल्दैन। यदि आफ्नो उत्पत्ति आफै पनि हुने र नित्य पनि रहने मानेको खण्डमा आत्माश्रयादि दोष उत्पन्न हुन जान्छ। किनभने ईश्वर देशद्वारा अन्त हुन्छ भन्ने मान्न सकिँदैन, किनभने ईश्वर व्यापक र नित्य छ। अब अर्को शीर्षक छ
म अर्को शीर्षक बताउने छु केही क्षण। यो शीर्षक रहेको छ जीव ईश्वरका स्वरूपमा अभेद। जीव र ईश्वरमा अभेद देखाउने यहाँ एउटा शीर्षक रहेको छ। यो शीर्षकमा म चर्चा गर्नेछु। व्यापक ईश्वर र जीव स्वरूपत छैन, उपाधिद्वारा भेद देखिएको मात्रै हो। अवच्छेदवाद कसले लेख्नु भएको छ भने विद्यारण्यले, जसले पञ्चदशी लेख्नु भएको छ। विद्यारण्यका मतमा माया विशिष्ट चेतन ईश्वर, अविद्या विशिष्ट चेतनलाई जीव मानेको छ। माया विशिष्ट चेतनलाई ईश्वर र अविद्या विशिष्ट चेतनलाई जीव। यो हामीले जान्नै पर्छ। जान्नुपर्ने कुरा के हो त भने माया विशिष्ट चेतन ईश्वर, अविद्या विशिष्ट चेतन जीव। यो हामीले यो पदै कण्ठ गर्नुपर्छ। यो त के त भने मायासँग विशिष्ट भएको चेतन चाहिँ ईश्वर हो, अविद्यासँग विशिष्ट चेतनलाई जीव भनिन्छ। यो सिद्धान्त। र आभासवादमा विद्यारण्यका मतमा यति बताइसकेपछि आभासवाद चाहिँ शंकराचार्यको सिद्धान्त, भगवान शंकराचार्यको सिद्धान्त। आभासवादमा आभाससहित अविद्या अनि मायामा भेद छ, यो शंकराचार्यले दर्शाउनु भएको छ। तर चेतनमा भेद छैन। यसर्थ माया अनि आभास विशिष्ट चेतन ईश्वर, माया अनि आभास विशिष्ट चेतन यहाँ थप्नुभयो भगवान शंकराचार्यले। स आभास साभास। साभास अविद्या विशिष्ट चेतनलाई जीव मानिएको छ भगवान शंकराचार्यका आधारमा। जस्तै आभासवादमा के मानिएको छ त भने आभासवादमा आभास सहित अविद्या मायामा भेद मानेको छ, चेतनमा भेद मानेको छैन। चेतनको एकता हुन्छ, ऐक्य हुन सक्छ। त्यसै हुनाले शुद्ध चेतन र जीवात्माको शुद्ध भाग चेतन अंश र परमात्मा त शुद्धै छ, र परमात्मा र शुद्ध भाग जीवको शुद्ध चेतन भाग ऐक्य गराउनु यो सम्पूर्ण शास्त्रको, वेदादि शास्त्रको लक्ष्य हो। कर्मकाण्डमा प्रवृत्त गराउनु वेदादि शास्त्रको लक्ष्य होइन। त्यो कर्मकाण्ड गराएर पनि अन्त्यमा आत्मा चिनाउनु नै शास्त्रको लक्ष्य हो। यसै गरी अवच्छेदवादमा विद्या र मायामा भेद छ, अविद्या र मायामा भेद मानेको छ। यो आभासवादमा स्वरूपत चेतनमा चाहिँ भेद छैन। अज्ञानमा परेको चेतनको प्रतिबिम्बलाई जीव भनिन्छ। यो पनि सिद्धान्त हो। जुन अज्ञानमा परेको चेतनको प्रतिबिम्बलाई जीवात्मा भनिन्छ। अज्ञानमा परेको चेतनको प्रतिबिम्बलाई जीवात्मा भनिन्छ र बिम्ब चाहिँ ईश्वर हो। यो पक्ष मान्नेहरूले पनि स्वरूपत चेतनमा भेद मान्दैनन्। एउटै चेतनमा जीवत्व र ईश्वरत्वको आरोपित भएको मानिन्छ। यस विषयमा अब चर्चा गरिन्छ। यस प्रकार जगतको कर्ता सर्वज्ञ सर्वशक्तिमान एवं स्वतन्त्र ईश्वर हो। त्यो व्यापक छ। त्यो ईश्वर र जीवको बीचमा जुन भेद हो त्यो केवल विशेषण मात्रै हो। जीव र ईश्वरका बीचमा रहेको भेद जुन भेद छ त्यो विशेषण मात्रै हो, स्वरूपत भेद छैन। यो शिष्य अब यहाँ बताइएको छ कि तेस्रो यहाँ प्रश्न गरिएको छ र अर्को शीर्षक आउनेछ। पछि म भोलि चर्चा गर्नेछु कि ज्ञानको मुक्तिको हेतु ज्ञान भन्ने यहाँ शीर्षक रहेको छ। अर्को शीर्षक मुक्तिको हेतु ज्ञानलाई मानिएको छ, किनभने मोह क्षयते इति मोक्ष भनेर शास्त्रमा बताइएको छ। मोक्ष भइसकेपछि मात्रै मोक्ष हुन सकिन्छ। वास्तवमा जीव बन्धनमा परेकै छैन। हामीलाई त बाहिर
अन्तर्दृष्टिद्वारा हामीले विचार नगरेको हुनाले जगत प्रतीत भइराखेको छ। जुन यो भित्री साधन भनेर बताइएको छ, मन बुद्धि चित्त अहंकार, यसलाई अन्तस्करण भनिन्छ। यो समष्टिगत रूपमा यो करण भनिन्छ, जसलाई करण भनेको साधन। परमात्मामा जीवात्मा र परमात्माको एक ऐक्य गराउने साधन भनेको अन्तःकरण हो। अन्तःकरणमा पनि विशेष गरेर बुद्धि चाहिँ सद र असद छुट्याउन सक्ने बुद्धिमा त्यति क्षमता छ। त्यसै हुनाले सद असद निश्चयात्मिका बुद्धिले निश्चय गर्नुपर्छ कि यो सत हो यो असद हो भनेर छुट्याउन सक्ने शक्ति बुद्धिमा छ। त्यसै हुनाले अब यहाँ मुक्तिको हेतु ज्ञान भनेर बताइएको छ। जो वस्तु जस्तो छ त्यसलाई त्यही रूपले जान्नु वा वस्तुको असली रूप थाहा पाउनु नै ज्ञान हो। जो वस्तु जस्तो छ त्यसलाई त्यही रूपले जान्नु चाहिँ, यथार्थ रूपले जान्नु चाहिँ ज्ञान हो। ज्ञान भइसकेपछि मात्र सम्पूर्ण संशय नासिन्छ, नत्र संशयात्मा विनश्यति भनेर 4 अध्यायमा बताइएको छ। जसले संशय बढी गर्छ, शंका बढी गर्छ, यो होला कि त्यो होला कि, तर्क वितर्क, यति बेलासम्म ज्ञान हुँदैन। जति बेला तर्क साम्य अवस्थामा पुग्छ त्यति बेला ज्ञान हुन्छ, ज्ञानोदय हुन्छ। ज्ञान भइसकेपछि संशय रहित हुन्छ व्यक्ति। संशय रहित भइसकेपछि बल्ल ज्ञानोदय हुन्छ। सम्पूर्ण कुराको सम्पूर्ण त्यो जुन आत्मा स्वरूप छ त्यो आत्मालाई त अवाङ मनस गोचर भनेर बताइएको छ। त्यो जीवात्मा तलाई यी बाहिरी इन्द्रियहरूले देख्न सक्दैनन्। न त्यो सद हो न असद हो। सद असत परे, सद र असद भन्दा पर छ त्यो तत्त्व। जुन तत्त्व हामीलाई बोल्ने, जुन जसले शक्ति दिएको छ, जसले हामीले आँखाले देखेका छौं, जुन देख्ने शक्ति उसैले प्रदान गरेको छ। त्यसै हुनाले जुन तत्त्व, जुन आत्मा तत्त्व आफ्नो स्वस्वरूप, हिजो योग दिवस थियो, चित्तवृत्ति निरोध, योगस चित्तवृत्ति निरोध। योग भनेको के हो त भने चित्तवृत्ति निरोध हुनु योग हो। जब चित्तवृत्ति, चित्तमा कुनै पनि कुरा फुरण हुँदैन, कुनै कुरा पनि संकल्प विकल्प गर्दैन, रहित छ भने त्यति बेला तदाद्रष्टुम दोस्रो सूत्र छ। त्यो योगस चित्तवृत्ति निरोध भन्दा ठ्याक्कै पछाडिको अर्को सूत्र छ पतञ्जलिले बताउनु भएको, तदाद्रष्टुम स्वरूपे अवस्थानम छ। चित्तवृत्ति निरोध भइसकेपछि बल्ल आफ्नो स्वरूपमा स्थित हुन सकिन्छ। न त चित्तवृत्तिले, जुन चित्तवृत्ति छ यी इन्द्रियहरूलाई, ज्ञानेन्द्रियहरूलाई पञ्च विषयमा लगाउँछ। यी ज्ञानेन्द्रियहरूले, यी 5वटा ज्ञानेन्द्रियहरूको काम हो। 5वटा यसका विषय छन्। ज्ञानेन्द्रियका विषयमा चर्न जान्छ नि ज्ञानेन्द्रिय। के छन् त 5वटा विषय भने शब्द, स्पर्श, रूप, रस, गन्ध। यी चाहिँ यो ज्ञानेन्द्रियका विषय हुन्। ज्ञान गराउने इन्द्रियका नाक, आँखा, छाला, जिब्रो, कान, यी 5 छन् नि हाम्रा ज्ञानेन्द्रिय। यी ज्ञानेन्द्रियको विषय चाहिँ जुन पञ्च विषय छन्, शब्द, स्पर्श, रूप, रस, गन्ध। यी विषयबाट हाम्रो जुन मन, यो आँखाले देख्यो भने राम्रो लाग्नु भएन, कि राम्रो पनि लाग्नु भएन, नराम्रो लाग्नु पनि भएन। कानले शब्द सुनिसकेपछि त्यो शब्दद्वारा राम्रो पनि लाग्नु भएन, नराम्रो पनि भएन। स्थिर हुनु पर्यो, त्यो विषयलाई ग्रहण गर्न भएन। जब विषय ग्रहण नभइसकेपछि मात्र हाम्रो यो त्यो बुद्धि, तीक्ष्ण बुद्धिवृत्तिद्वारा मात्र आत्मालाई चिन्न सकिन्छ। त्यही नजिकै छ आत्मा, तर त्यो अज्ञानले ढाकेको हुनाले त्यो उसलाई, आत्मालाई चिन्न दिएन। त्यसै हुनाले आत्मा अनादि कालदेखि जुन आफ्नो स्वरूप भुलेको छ, ईश्वरले आफ्नो स्वरूप भुल्दैन, जीवले आफ्नो स्वरूप भुलेको छ। किनभने ईश्वरले त्यो मायालाई साथमा लिएर जगतको सृष्टि स्थिति लय गर्छ। भुलिँदैन ईश्वर, म ईश्वर हुँ भन्ने कुरा उसले भुलेको हुँदैन। तर हामी भुलिएका छौं। हामी जन्मिने बित्तिकै हामीले भुल्छौं कि म ईश्वर हो भन्ने कुरा हामीले भुलेर हामी
म त जीवात्मा हुँ, म ईश्वरभन्दा भिन्न छु भन्ने कल्पना गर्छौ, यो नै हाम्रो महान भूल हो। शास्त्रले यही भन्छ। त्यसै हुनाले ईश्वर बाहिर छैन। ईश्वर त आफ्नो स्वरूप, मेरो स्वरूप हो। म ईश्वरको स्वरूप हुँ। म त ईश्वर स्वरूपमा छु। मेरो स्वरूप नै ईश्वरको स्वरूप हो। यो हामीले कल्पना गर्नुपर्छ। त्यसै हुनाले सधैँ आत्माको चिन्तन बाहेक अरूको चिन्तन गर्नुहुन्न। अरूको चिन्तन गर्नाले द्वैत हुन्छ। द्वैत भन्नेको अन्त छ, दोस्रो हुन्छ। दोस्रो हुन्जेलसम्म डर लाग्छ। द्वितीयम वै भयम भवति। यहाँ अर्को शीर्षक छ मुक्तिको हेतु ज्ञान। जब जो वस्तु जस्तो छ त्यसलाई त्यही रूपले जान्नु, वस्तुको असली कुरा थाहा पाउनु नै ज्ञान हो। ज्ञान भइसकेपछि मात्र सम्पूर्ण संशय नाश हुन्छ, शंका नाश हुन्छ। ज्ञान प्राप्त मानिस सन्तुष्ट रहन्छ, खुसी हुन्छ, सन्तुष्ट हुन्छ, आनन्द हुन्छ। उसलाई प्राप्त गर्नुपर्ने कुरा देखेर, भौतिक पदार्थ देखेर उसलाई लिने इच्छा लाग्दैन। उसमा कुनै कुराको पनि शंका रहँदैन, संशय रहँदैन। किनभने आत्मामा बन्धन सत्य हो भने आत्मा बाँधिएको कुरा साँचो हो र बन्धन साँचो हो भने जीवात्मा ज्ञानले मुक्त हुन सम्भव छैन। आत्मालाई केही चिजले बाँधेकै छैन। जस्तै पर रुखमा मानिसलाई डोरीले बाँधेको छ, ओराबाट कुनै व्यक्तिले तिमी म बाँधिएको छु भनेर थाहा पाउँदैन, ऊ बन्धन मुक्त हुन सक्दैन। त्यो भनेर हुँदैन। त्यसै हुनाले त्यो बाँधिएको व्यक्तिलाई फुकाउन कुनै कर्मरूपी साधन प्रयोजनले मात्र ऊ फुक्न सक्दछ। यसो हुँदा पहिला जीव बन्धनमा परेको छ कि छैन, यो कुरा हामीले थाहा पाउनु पर्यो। जीव बन्धनमा वास्तवमा परेको छैन। शास्त्र अनुसार जीव बन्धनमा छैन, परेकै छैन। परेको भएको फुस्किनु पर्यो त। जीव बन्धनमा परेकै छैन, यो कुरा साँचो हो। बन्धनमा पार्ने बन्धन साँचो हो कि झुटो हो, त्यो कुरा पहिला हामीले थाहा पाउनु पर्यो। बन्धन वास्तवमा सत्य होइन। जीव बन्धनमा परेको छैन। जीव ईश्वरकै रूप हो। बन्धन परे भन्ठानेको छ, त्यो आफैले समातेको कुरा जुन अविद्या छ, त्यो अविद्यामा अँगालो हालेको हुनाले अविद्याले गर्दा नै जीव बन्धनमा परेको भ्रान्ति भएको छ। वास्तवमा जीव बन्धनमा परेको छैन। वेदान्त सिद्धान्तमा बन्धनलाई मिथ्या मानिएको छ। मिथ्या भनेको डोरीको सर्प, भ्रान्ति। ब्रह्म त नबिग्रिकन यो जगत बन्यो। यो जगत परमात्मा अधिष्ठान भएको हुनाले यो जगत बन्यो, यो संसार बन्यो। यो संसार परमात्मा नबिग्रिकन बनेको छ। जसरी दृष्टान्तमा सुनलाई लिन सकिन्छ। सुन नबिग्रिकन गहना बन्यो। गहना बिग्रा कुण्डल बन्दा, चुरा बन्दा, फुली बन्दा, टप बन्दा त्यो सुन बिग्रिँदैन। जसरी त्यसै गरी ब्रह्म नबिग्रिकन यो जगत बन्यो। यो परमात्माकै अधिष्ठानमा यो जगत देखिएको छ, कल्पित भएको छ। त्यसै हुनाले सत्य ती गहना भन्दा पनि सत्य कुरा सुन हो, गहना होइन। त्यसै हुनाले अज्ञानद्वारा मात्रै जीव बन्धनमा परेको हो, साँच्चै ऊ बन्धनमा बाँधिएको छैन। त्यसैले आत्मामा बन्धन सत्य होइन। डोरीमा देखिएको सर्प समान बन्धन मिथ्या हो। त्यस मिथ्या ज्ञानको निवारण अधिष्ठानको ज्ञानले मात्र सम्भव हुन्छ। अधिष्ठान चिनिसकेपछि त्यहाँ जे बने पनि फरक पर्दैन। त्यसै हुनाले अधिष्ठान भनेको जस्तै प्रकारले सुन चिनिसकेपछि त्यहाँ गहना कुण्डल बनेर के भयो, फुली बनेर के भयो, टप बनेर के हुन्छ, जे चुरा इत्यादि, औँठी इत्यादि जे बनाए पनि त्यहाँ सुन भन्ने कुरा भएपछि, अधिष्ठान चिनिसकेपछि त्यो बाहिर बनेका ती गहना जति विकार त्यहाँ ल्याए पनि त्यसले केही पनि फरक पार्दैन। वास्तवमा सुनको ज्ञान भइसकेपछि त्यस्तै गरी जगत निर्माण गर्ने, सम्पूर्ण जगतका आधार
परब्रह्म परमात्मा भगवानद्वारा नै यो जगत भगवानमा नै यो जगत कल्पित भइराखेको छ। जगत मिथ्या छ, ब्रह्म सत्य छ। जगत मिथ्या, जीव ब्रह्मै बनापर। जीव र ब्रह्ममा यति अलिकति पनि अभेद छैन। जीव र ब्रह्म ब्रह्मै जीव हो, जीव नै ब्रह्म हो। त्यसै हुनाले जस्तै डोरीमा देखिएको सर्पको ज्ञान डोरीको ज्ञानले मात्रै नष्ट हुन्छ, अथवा डोरीको ज्ञानले सर्प नासिन्छ। डोरीमा देखिएको सर्पलाई हटाउन अरू कर्म उपासना विधिद्वारा क्रियाद्वारा त्यो सर्प हट्न सक्दैन। त्यसै गरी आत्माको अज्ञानबाट प्रतीत भएको बन्धन अथवा अज्ञानबाट बाँधिएको जीव आत्माको यथार्थ ज्ञान भइसकेपछि मात्र बन्धनबाट निवृत्ति हुन्छ, नत्र निवृत्ति हुन सक्दैन। आत्मालाई चिन्न सक्दैन। म त बाँधिएको छु भन्ठान्छ, वास्तवमा बाँधेकै छैन। परमात्मा यो आत्मा मुक्त छ, मुक्त छ तर बन्धनमा परे सोचिराखेको छ। त्यसै हुनाले ब्रह्म सत्य, जगन मिथ्या, जीव ब्रह्मै बनापर। ब्रह्म सत्य छ, जगत मिथ्या छ। कसरी मिथ्या छ त भने जसरी ब्रह्ममा यो जगत ब्रह्म नबिग्रिकन जगत बन्यो, त्यो डोरीलाई नबिगारिकन डोरीमा सर्पको भ्रान्ति जसरी पर्यो, त्यसै गरी त्यो सुन नबिग्रिकन जसरी गहना बने, नबिग्रिकन ती गहना जेसुकै बने पनि वास्तवमा जान्नुपर्ने कुरा सुन हो। त्यो सुनलाई को ज्ञान भइसकेपछि गहना जेसुकै गहना बनोस्। त्यस्तै प्रकारले जगतका अधिष्ठान जुन आधार परब्रह्म परमात्मा भगवान हुनुहुन्छ, जुन जसलाई ब्रह्म भनिन्छ, जसलाई ईश्वर भनिन्छ, उही ईश्वरमा नै ईश्वरको अधिष्ठानमा यो जगत कल्पित भएको छ। जसरी डोरीमा सर्प कल्पित छ, त्यसै गरी यो जगत प्रतीत भइराखेको छ। त्यो वास्तवमा जीवमा बन्धन छैन, जो डोरीमा सर्प जस्तै भ्रान्ति भइराखेको छ भनेर आजलाई यति नै गरौँ, यति नै चर्चा गरौँ। फेरि भोलि म आउनेछु, उपस्थित हुनेछु। जय श्री राधे, जय श्री कृष्ण। ओम नमः शिवाय।